गणतन्त्रका छोटे राजाहरू। नेपालको गणतन्त्र स्थापनापछि 17 वर्ष बितिसकेको छ, तर यो व्यवस्थामा सत्ताको भोगचलन गर्ने नेताहरू छोटे राजाहरूमा परिणत भइरहेका छन्। भ्रष्टाचार, अनियमितता, परिवारवाद, दलाल संस्कृति र सत्ता स्वार्थका अनेकौं दृष्टान्तहरू देखिएका छन्। जनताको अधिकारको नाममा स्थापित गणतन्त्र अब स्वार्थी नेताहरूको व्यक्तिगत साम्राज्यमा परिणत भएको छ। वरिष्ठ पत्रकार राजेन्द्र बानियाको फेसबुक पोस्टले हाम्रो ध्यान खिचेको छ। एउटा कानुन बनाऊ, नेता कहिल्यै नमर्ने, जनता भकाभक मर्ने। नेपालको वर्तमान राजनीतिक अस्थिरतालाई उनले निकै तीखो भाषामा चित्रण गरेका छन्। पदमा पुगेपछि नेताहरूले गरेको अनियमितता, राष्ट्रको सम्पत्ति दुरुपयोग र भ्रष्टाचारलाई उनले उजागर गरेका छन्। नेता रातारात अर्बपति बन्दैछन्। उनीहरूको छोराछोरी विदेशमा महँगा शिक्षा लिँदैछन्। हामी त गरिब र सर्वहाराहरूका नेता हौँ भन्नेहरू पनि आज आलिशान जीवन, महँगा गाडी, करोडका घडी, करोडौँको घरमा बसिरहेका छन्। तिमीलाई यो सब कसले किनिदियो? तर आम जनता भने बाँच्नका लागि वैदेशिक रोजगारीमा आफ्नो श्रम बेच्न बाध्य छन्। राज्यको सम्पत्तिलाई व्यक्तिगत सम्पत्ति जस्तो प्रयोग गर्ने प्रवृत्तिले मुलुक नै सङ्कटतर्फ ढकेलिरहेको छ। अब आउनुहोस् विस्तृतमा विश्लेषण गरौँ। नमस्कार, म माधव पौड्याल। तपाईहरुलाई स्वागत छ डिकोड हेडलाइन्सको यो थर्ड एपिसोडमा। यसअघिको भिडियोमा हामीले राजा ज्ञानेन्द्रको श्रीपेजको यात्रा प्रस्तुत गरेका थियौँ। त्यो भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा गएर हेर्नुहोस्। आउनुहोस् विषयवस्तुतिर लागौँ। च्याप्टर 1, सत्ता र काण्डहरू। सत्ता र काण्ड एकअर्काका पर्यायवाची शब्द बनेका छन्। देउबा पुत्र जयवीरले 4 वर्षमा करिब 1 अर्ब माथिको मूल्य बराबरको 73 रोपनी जग्गा किने। त्यो 28-30 वर्षको केटो न कुनै व्यापारी हो न कुनै जागिर नै खान्छ। स्रोत नकुलेको सम्पत्ति छानबिन हुनुपर्ने हो, आवाज उठ्नुपर्ने हो। 2-4 दिन मिडियाले हेडलाइन बनाउँछन्, त्यस पछाडि तै चुप मै चुप, कोही बोल्दैनन्। ओली प्रधानमन्त्री भएपछि 3 महिनामा सार्वजनिक ऋण 89 अर्बले बढ्यो। आर्थिक नीति असफल भएको प्रष्ट उदाहरण हो यो। तर कुनै ठोस सुधार देखिँदैन। जवाबदेहिता हुनु पर्दैन? कहाँबाट आयो, कसरी खर्च भयो, जनतालाई जवाब दिनु पर्दैन? यहाँ यस्तै नै हुन्छ। रासायनिक मल घोटालामा मुछे वर्षमान पुन $20 लाख आरोप। दोषीलाई कारवाही गर्ने कुनै ठोस कदम नै उठाउँदैन सरकार। नत्र गणतन्त्रमाथि हमला भनिदिन्छन्। नाम चलेका व्यापारीहरूले बिजुलीको खर्च 18 अर्ब मिना गराउन कुलमान घिसिङलाई बर्खास्त गराएर भ्रष्टाचारको ढोका खोल्न ओली सरकार लाग्यो। पहरेदार भएर ऊर्जा मन्त्री मन्त्रालय छोडेर विद्युत प्राधिकरणमा उभिए। नेपालका व्यापारीहरूले व्यापार होइन देश चलाइरहेछन्। ऊर्जा मन्त्री दीपक खड्गाले लैनचौर स्थित नेपाल स्काउटको 12 रोपनी जग्गा र भवन कब्जा गरे। व्यक्तिगत रूपमा प्रयोग गरे। विरोधका आवाज उठे, सरकारले व्यवस्था गर्यो, तर अदालतबाट ठाउँ खाली गराइयो। न्याय मरेको चाहिँ छैन है यो देशमा। टेरामक्स प्रविधि खरिदमा गोकुल बाँसकोटाको 70 करोडको भ्रष्टाचार काण्ड आयो। यो 70 करोडको काण्ड पनि केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको सत्यानाश चाहिँ भइथ्यो। नागरिक आक्रोशित बने, तर अनुसन्धान गर्ने निकाय र सरकारलाई बालै छैन। बन्द भइसकेको जुट मिलमा 1081 कर्मचारी खडा गरेर 56 करोड भुक्तानी गरिएको तथ्य सार्वजनिक भयो। यो ब्रह्म लुट छानबिन कसले गर्ने? चोर पनि सरकार, प्रहरी पनि सरकार। सरकारको जवाबदेहिता कहिले देखिँदैन। वन मुद्दामा एउटा व्यापारीलाई जगाउनकै लागि बिगो रकम घटाएर नियमावली नै संशोधन गरियो। 44 करोडबाट 4 करोडमा झारियो। 40 करोड कहाँ गयो? कसले खाए, कति खाए? नियमावली नै संशोधन गर्ने एउटाले मात्रै त हिम्मत पक्कै गर्न सक्दैन। यस्ता हिम्मती नेपाल आमाका सुपुत्र को थिए होलान्, तर कसले खोजी गर्ने? अनि यो वनकाण्ड कतिमा डिल भयो होला आफै अनुमान गर्नुहोस्। एउटा मात्रै कानुन बनाएर सांसदहरूले 1 वर्ष बिताएछन्, तर वर्षभरि महिनाको भत्ताको नाममा करोडौँ खर्च। आखिर किन गयो यो सब? अनि के यसैलाई उपलब्धि मान्ने हो त? अवकाश हुन मात्र 4 महिना बाँकी भएका कुलमान घिसिङलाई बर्खास्त गरेर ओलीका साला पर्ने हितेन्द्र देव साक्यलाई विद्युत प्राधिकरणको निर्देशकमा नियुक्ति गरियो। जनताले चाहेको र उज्यालोको महानायक भनिएको व्यक्तिको त त्यो हालत हुन्छ। अनि आम जनताले खाडीको भिसा लाग्दा किन गर्व नगर्ने? आज हामी नेताहरूले 17 वर्ष अघि नेपालीहरूमा राजतन्त्र विरोधी क्रान्ति भरेर ल्याएको नयाँ नेपालमा छौँ। गर्व गरौँ। हामी 10 वर्षीय क्रान्तिले ल्याएको विकास र समृद्धिको बाटोमा छौँ। त्यसैले यहाँ त्यही हुन्छ जे पार्टीले चाहन्छ, जो नेतालाई खुसी पार्न सक्छ। या त आफन्त नै हुनुपर्छ, अरूका लागि त खाडीकै भिसा हो।
नेपाल प्रहरी महानिरीक्षक आइजिपी छनौटमा करोडौँ भ्रष्टाचार भएको आरोप लाग्ने गरेको छ। सत्ताका आडमा उच्च स्तरीय व्यक्तिहरूको संलग्नता रहेको चर्चा पनि हुने गर्छ। वरियादा मिचेर आइजिपी हुने त चलन नै भइसक्यो। सक्षम र वरियादा गए त्यसले नि। व्हाइट बडी काण्ड, क्यान्टनमेन्ट काण्ड, टेरामोक्स काण्ड, भुटानी शरणार्थी काण्ड, 100 किलो सुन काण्ड, 26 किलो सुन काण्ड, पशुपतिको जलहरी काण्ड, कतिवटा मात्रै कुरा गरौँ र आखिर। आज गणतन्त्रको 17 वर्ष बित्यो, तर 17वटा भन्दा बढी अर्बौँ अर्बका घोटालाहरू हाम्रा अगाडि काण्डका रूपमा छन्। बच्चालाई थाहा छ कुन काण्ड कसले मचायो, कसले कति पचायो। तर प्रहरी निरीह छ, कानुन अन्धो छ। सत्ता र शक्तिको आडमा सबैले उन्मुक्ति पाइरहेका छन्। सत्ता यिनैको, शक्ति यिनैको, प्रहरी यिनैको, प्रमाण नभेटिएको, न्यायाधीशलाई महाभियोगबाट तर्साइएको, सिंहदरबार यिनैको, अख्तियार यिनैको, न्याय यिनैको, फैसला यिनैको। टिक्ने केवल बिक्ने हुन्। जसको मूल्य छैन त्यसको अस्तित्व नै रहँदैन। नपत्याए रमेश खरेललाई हेर, सुशीला कार्कीलाई हेर, प्रेम कुमार राईलाई हेर, विष्णु पौडेललाई हेर, अरू उदाहरण हेर्नलाई 17 वर्षको उपलब्धिलाई हेर। सिंहदरबारमा भ्रष्टाचारले गनाएका कुर्सी हेर, अनि सत्ताका विरोधीहरूलाई तह लगाउन सुकिला लुगामा भुस्तिग्रे मुन्द्रेहरू गणतन्त्रका अङ्गरक्षक बनेर खटिएका छन्। यिनीहरूबाट चाहिँ जोगिएर हेर। कुनै गायकले भनेका छन्, नचिनेको मान्छे भन्दा चिनेको नै काम लाग्छ, चिनेको मान्छे भन्दा किनेको नै काम लाग्छ। यहाँ यस्तै छ, यहाँ यस्तै छ, सबै कुरा भन्दा पनि पैसै ठुलो छ। गणतन्त्र च्याप्टर 2 गणतन्त्र एचिभमेन्ट कि फेलियर। नेपालमा गणतन्त्र स्थापना भएदेखि अहिलेसम्म 16 वर्षमा 14 पटक सरकार परिवर्तन भइसकेको छ। झन्डै 1000 मन्त्री बने, 31 जना मुख्यमन्त्री भए, 30 जना प्रदेश प्रमुख भए, 3 जना राष्ट्रपतिहरू भए, 3 जना उपराष्ट्रपतिहरू भए। तर यो अवधिमा आम जनताको जीवनस्तर उकास्न कुनै ठोस कदम चालिएको छैन। राजनीतिक नेताहरूको अकुत सम्पत्तिमा भएको वृद्धि हेर्दा यो स्पष्ट हुन्छ कि उनीहरू राष्ट्रको सेवा भन्दा पनि व्यक्तिगत स्वार्थमा केन्द्रित छन्। मन्त्रीहरूका परिवारले राज्यको सम्पत्ति कब्जा गर्दै लग्यो। भूमि अतिक्रमण, सरकारी कोषको दुरुपयोग, ठेक्कापट्टामा कमिसनको खेल चरम सीमामा पुगेको छ। गणतन्त्रको वास्तविकता भनेको नेपालको राजनीतिमा परिवारवादले जरा गाडेको छ। नेताहरू आफ्ना छोराछोरीलाई अवसर दिन, राष्ट्रको सम्पत्तिलाई निजी सम्पत्ति बनाउन अनि जनताको नाममा विदेशी सहायता भित्राएर व्यक्तिगत लाभ उठाउनमा केन्द्रित छन्। देवपुत्र जयवीरले 4 वर्षमा 1 अर्ब भन्दा बढीको सम्पत्ति जोडेका छन्। यो त एउटा उदाहरण मात्रै हो। विगत 17 वर्षमा धेरै नेताका परिवारका सदस्यहरूको अकुत सम्पत्ति वृद्धि भएको छ। गणतन्त्रका नाममा जनताको बलिदानलाई नेताहरूले व्यक्तिगत स्वार्थपूर्तिको साधन बनाएका छन्। आज नेपाली जनता विदेश छिन बाध्य छन्, तर नेताहरूका छोराछोरी विदेशमै महँगा शिक्षा लिइरहेका छन्। 26 खर्ब वैदेशिक ऋणमा डुबेका नेपालीलाई तिनै नेताहरूले दोहन गरिरहेका छन्। त्यसैले गणतन्त्र एचिभमेन्ट होइन, यो टोटल फेलियर हो। च्याप्टर 3 परिवर्तनको माग। सार्वजनिक स्तरमा गणतन्त्रको सफलतामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। पालेन शाह, हर्क साम्पाङ जस्ता स्वतन्त्र उम्मेदवारहरू निर्वाचित हुनु, जनता सरकारको निर्णय विरुद्ध सडकमा आउनु र सामाजिक सञ्जालहरूमा नेताहरूप्रति तीव्र आक्रोश देखिनु यसैको कारण हो। नेपालमा सुधारका लागि आवश्यक छ। भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुनको आवश्यकता छ। सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कडा सजायको आवश्यकता छ। नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने प्रभावकारी निकाय आवश्यक छ। नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवश्यकता छ। तर कसले गर्ने त? खै 84 गरेर बैतरनी तरेर भजन कीर्तनमा समय बिताउनु पर्ने बुढाहरू अझै पनि कुर्सी जपेर बसिरहेका छन्। नेतृत्व छोड्ने उमेर भइसक्यो, तर अहिलेसम्म पनि सत्ताको मोह त्याग्न सकेका छैनन्। विडम्बना हो यो। देशले ताजा सोच, ऊर्जा, नयाँ दृष्टिकोण खोजिरहेको छ। कि हालका पार्टीहरूमा नेतृत्व लिन सक्ने क्षमता कसैमा नभएकै हो त? कतै पुराना नेताहरूले बाटो खुला गर्न नमानेका त होइनन्? कारण जेसुकै होस्, अब परिवर्तनको खाँचो छ, नयाँ सोचको खाँचो छ, नयाँ ऊर्जाको खाँचो छ, नयाँ पुस्ताको खाँचो छ र जनताको इच्छा छ। नेपालमा गणतन्त्र आए पछाडि जनताले विकास र समृद्धिको सपना देखेका थिए, तर अहिलेको अवस्था हेर्दा यो सपना पुरा हुनुको साटो नेताहरू छोटे राजाहरू बनेर देश लुट्नमै व्यस्त छन्। नेपाललाई बचाउने कि नेताहरूको स्वार्थपूर्ति गरिरहने, अब यो निर्णय जनताकै हातमा छ। नागरिक सचेतना आवश्यक छ। देउबा 5 पटक प्रधानमन्त्री भए, नेपालले के पायो? अब 6औं पटक प्रधानमन्त्री बन्ने पर्खाइमा छन्।
तर टेस्टेड बट फेलियर फर मल्टिपल टाइम्स। अब चाहिँ के आशा राख्नु यीबाट? ओलीलाई अझै कति पटक प्रधानमन्त्री बन्नुपर्नेछ? प्रचण्ड अझै केलाई दौडधुप गर्दैछन्? अनि यी बुढापाकाहरू थाक्छन् चाहिँ कहिले? कहिले अरूले अवसर पाउने? त्यो कुर्सी रुङ्नका लागि होइन, केही गरेर देखाउनका लागि हो। यो कुरा बुझ्छन् चाहिँ कहिले? नेताहरू सच्चिन जरुरी छैन? राजनैतिक नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्न आवश्यक छैन? भ्रष्टाचारीहरूलाई छानी कडा कारवाही गर्न जरुरी छैन? स्वतन्त्र र इमान्दार नेतृत्वलाई अगाडि बढाउन आवश्यक छैन? यस्तै प्रश्नहरूको वितृष्णाका रूपमा जन्मिन्छन् दुर्गा प्रसाई जस्ता सबै पार्टीको झोला बोकेर थाकेका व्यक्तिहरू। फागुन 15 को 3 कुने आन्दोलन गणतन्त्रको विपक्षमा भन्दा पनि शीर्ष नेताहरूको विरोधमा जनता सडकमा उत्रिएका हुन्। राजा त चान्समा डान्स मात्र गर्न खोजिरहे। आन्दोलनले केही गरी बङ्गलादेशको स्वरूप लिएको थियो भने सत्ता कब्जा गर्न तयार थिए उनी। यहाँ व्यवस्था होइन, व्यक्ति बदलिनु जरुरी छ। अघि मैले भने नि, तर कसले गर्ने त? कहाँ छन् ती सक्षम र इमान्दार नेतृत्वकर्ता? आशा देखाउनेहरूबाट पनि निराशा बाहेक केही पाइएन। जुन जोगी आए पनि कानै चिरेको जस्तो छ अवस्था। यस्तै अस्थिरता आखिर कहिलेसम्म? सत्तामोह कहिलेसम्म? ब्रह्मलुट कहिलेसम्म? कहिले अन्त्य हुन्छ? यस्तो कुरा आश गर्नु पनि गलत हुन्छ अहिलेको अवस्थामा त। च्याप्टर 4 कन्क्लुजन। 17 वर्ष अघि जनताले बगाएको रगत, गरेको सङ्घर्ष र देखाइएको सपना खोक्रो नारा जस्तो मात्रै भएको छ। गणतन्त्रले सत्ताको स्वरूप त बदलियो, तर सोच, चरित्र, प्रवृत्ति अझै राजतन्त्रको जस्तो छैन। यहाँ सिंहदरबारभित्र राजा मात्रै फेरिए। जनताको पीडा उस्तै छ, दुःख उस्तै, जीवन उस्तै, भोगाइ उस्तै। अनि यो परिवर्तन भयो भनेको चाहिँ कसको लागि? आखिर के नै उखाडियो त? आज नागरिकहरूले विकास होइन, निराशा भोगिरहेका छन्। प्रतिनिधि होइन, दलाल हेर्दैछन्। मासु भातमा बेचेको आफ्नो भोटको पश्चाताप गर्दैछन्। अब परिवर्तनका लागि प्रतीक्षा होइन, क्रियाशीलता आवश्यक छ। नेताहरूलाई सच्चिने समय आयो। अब जनताले आफूले पनि सच्चिनु पर्ने बेला आयो, जाग्नु पर्ने बेला आयो र हिसाब किताब गर्नुपर्ने बेला आयो। यो केवल मेरो व्यक्तिगत आलोचना मात्रै होइन, यो 3 कुने आन्दोलनको चेतावनी पनि हो। यदि अब पनि देश र जनताको आवाजलाई दबाइयो भने इतिहास फेरि पनि साक्षी बन्नेछ। तर यो पटक नेतृत्व परिवर्तन मात्रै होइन, व्यवस्था नै खतरामा पर्नेछ। जसरी लोकतन्त्र खोज्न सुरु गरिएको आन्दोलन 250 वर्ष लामो इतिहास भएको राजतन्त्रलाई फाल्यो, त्यो नदोरिएला भन्न पनि सकिँदैन। सचेत बनौँ, सङ्गठित बनाऊ र गणतन्त्रलाई जनताको हितमा फर्काउने बाटोमा अघि बढौँ। यो तन्त्र मन्त्रमा लागेर हुनेवाला केही छैन। हवस् त, आजको लागि तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? सुझाव र सल्लाहका लागि कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल डिकोड हेडलाइन्सलाई सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियो चाँडै लिएर आउनेछौँ। हवस् त, नमस्ते।